आमा बंगलामुखी फिल्म्स को प्रस्तुति हास्य टेली श्रृंखला आयो खुरा पाकी। आयो खुरापाती आयो खुरापाती आयो खुरापाती काम कही नगर्ने चाहिँ पुग्छन् माथि माथि जनतालाई झुक्याएर गर्छन् खुरापाती ठेक्कापट्टा आफन्तलाई कमाउँछन् हात्ती जनता सधैँ गरिबीमा सुत्या छैनन् राति नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि ठुला बडा माथि बढ्यो खुरापाती फोकटमा पाए भने अल्कत्रानी खानी रुगा खोकी लाग्दा पनि विदेशतिर जानी जनताको बोली दिने कोही छैन साथी जनताले नै जनता माथि गर्छन् खुरापाती गर्दा पनि झन्झन गए माथि बढ्यो खुरापाती आयो खुरापाती खुरा खुरापाती पाती खुरापाती आयो खुरापाती आयो खुरापाती आयो खुरापाती आयो हातमा हेलमेट र चापी हल्लाउँदै हेलमेट पनि बाजेको पालाको छ सरी है मन्सा आज आउनु लेट भयो मैले बोला बेला कहिले पो चाँडै आएको थियो अब जताततै बाटोमा एमसिसीको जुलुसले गर्दा जान्छ त्यही भएर अन ढिलो भयो नि नरिसाउन अनि के जरुरी कुरा छ भनेर मलाई बोला होइन के जरुरी कुरा भन न आजसम्म हाम्रो बिचमा जे भयो भयो यो सबै कुरा हामीले बिर्सिनुपर्छ अब बिर्सिसकेँ मैले कहिले नै मैले सम्झाएको थिएँ र बिर्सिन्छ मैले सबै कुरा थाहा पाइसकेँ हेर मन्सा तिमीले अन्तै बेगर्दैछौ रे होइन सम्पत्तिको लागि धनी केटासँग बेगर्दैछौ रे होइन ल बधाई छ तिमीलाई अब तिम्रो कुरा सक्यो म बोलौँ अब मेरो कुरा पनि सुन हामी बिचमा लभ परेको हो यो कुरा तिमीलाई पनि थाहा छ र मलाई पनि थाहा छ लभ गर्नुको अर्थ यो होइन कि लभ गरेपछि बिहे नै गर्नुपर्छ भन्ने लभ भनेको एकअर्कालाई बुझ्ने र केटाकेटी छान्ने एउटा अवसर पनि त हो नि अब भोलि मभन्दा राम्रो केटी पायो भने तिम्रो पनि त मन लोभिन सक्छ नि अब राम्रो र धनी घरबाट ह्यान्डसम केटा आयो भने त मलाई पनि त लोभ लाग्न सक्छ नि अब तिमीसँग बे गरेर मैले पाउने भनेको त एउटा माया त हो नि अरू सुविधा त मैले पाउँदिनँ यति लामो भाषण किन गरिरहनु पर्यो सिधै भन न म गरिब केटासँग बे गर्दिनँ भनेर तिमीले भन्न खोजे त्यति होइन धनी केटासँग बे गर्ने तिम्रो निर्णयले मलाई केही पनि असर गरेको छैन किनकि म पनि धनी घरकी केटी खोजेर बिहे गर्दैछु धनी केटी खोज्दाखेरि श्रीमतीको हेपाइमा पर्ला नि फेरि नो प्रब्लम अरूले गरिब भनेर हेप्नु भन्दा बरु आफ्नै श्रीमतीले हेप्या ठिक द्याट्स बेटर अस्ति बाटोमै भेटेर दिएको होइन तिम्रो बिहेको तयारी कस्तो भइरहेको छ ल त्यही तयारी गर्नलाई त म तिमी कहाँ आएको तिमीले मलाई सहयोग गरिदिनु पर्यो के सहयोग सहयोग मतलब हेल्प औ कस्तो सहयोग चाहियो तपाईँलाई के सहयोग भन्नु नि माई सन चन्दनी के चन्दनी हल्लुण हो त्यो मेरो बिहे भनेर रिसाएर कता कता गयो गयो बाउको बिहेमा सहयोग भनेको त गर्दै गरेन हो त्यही भएर
अब तिमीले मलाई तिम्रो देशमा त्यो 60-70 वर्ष उमेरका मान्छेहरू लक्का जोबान भएर चट्ट भएर हिँड्छन् नि हो त्यस्तै बनाइदिनलाई मार्केट लानु पर्यो लक्का जोबान बनाइदिनु पर्यो हो त्यही भएर तिमीलाई लिन आएको सपिङ गर्ने जानलाई औ बुढो मान्छेलाई पनि लक्का जोबान देखाउने हो भने सपिङ गर्न ठमेल जानुपर्छ होइन जे किनमेल गर्नु पनि ठमेलै जानुपर्छ है तिमीहरूलाई चाहिँ अब मेरो विवाहको सामान पाउने नि असन र चोकमा त्यतातिर गए हुँदैन हाम्रो कल्चर पनि मिल्ने तपाईँको कल्चर पनि मिल्ने सबै कुरा ठमेलमै किन्ने ला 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 ठमेलमै गरौँला तर त्यहाँ नपाएको चिज चाहिँ असन इन्द्र चोकतिर नि जानुपर्छ है तर त्यो ठमेलमा फेरि विदेशीहरूले किन्ने सामानमा त अलिक महँगो पर्ला नि त फेरि पैसो पनि त कमै छ हौ नो नो ठमेल पनि धेरै मिलाएर दिने यु नो भेरी रिजनेबल अलिअलि बार्गेनिङ गर्ने होला हुन्छ हुन्छ ल छिटो आयो छिटो के गरे मनिषा तिमीले यो के गरिन मैले मलाई तिमीले यो गरेको निर्णय मन परेन भनेको कुरा खान दिन नसक्ने लाउन मन लागेको कुरा लाउन दिन नसक्ने र सधैँ दुःख मात्रै पाएर पनि त्यस्तो जिन्दगी के जिन्दगी असीम गरिब भए पनि मनकारी केटा हो धनभन्दा मन ठुलो हुन्छ साग र सिस्नु खाएको बेस्ता आनन्दी मनले भनेर लक्ष्मीप्रसाद देवकोटाले त्यस्तै मुनामदन लेखा हुन् र अब त्यस्तै कुरा गर्ने हो भने त गोजीमा दाम छैन गोजीमा दाम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन भने कि त्यस्तै लेखा त होइन होला नि हामी केटी मान्छेलाई माइतीको सम्पत्ति काम लाग्दैन बे गरेर जाने मान्छेको नि सम्पत्ति भएन भने हाम्रो बिचक हुँदैन सम्पत्ति भनेको त कमाइहालिन्छ नि कहिले कहिले नि सम्पत्ति कमाउने जेलसम्म त लाउने खाने उमेर नै गइसक्छ हेर्नुहोस् भगडे दाई मुखले जतिसुकै आदर्शका कुरा गरे पनि अहिलेको जमानामा मनभन्दा ठुलो धनै हो सकबार धन र मन दुवै भएको हुनु पर्यो होइन भने धन मात्रै भए पनि हुन्छ खकी मखु खनै भन्नु पर्यो नि जमाना हेरेर सबै केटीहरू यस्तै विचार राख्यो भने त मेरो त झन् बेनै नहुने भने आयो खुरापाती आयो खुरापाती त्यसले मलाई छोड्या र मैले पो त्यसलाई छोड्या त किन छोडेको त जे भए पनि मन्त्रीको छोरी हो भोलि मन्त्रीको ज्वाइँ भन्दाखेरि कम सान हुन्थ्यो त्यो मन्त्रीको छोरी भएर त मैले त्यसलाई ब्रेकअप दिएको जब आफ्नो सुरक्षा गार्डले हाछ्यु गरेर लड्दाखेरि बिहोस भए जस्तो नाटक पारेर सरकारी पैसाको दुरुपयोग गर्दै अमेरिका जचाउन जानुहुन्छ गए पनि आफ्नै जग्गा जमिन बेचेर जानु नि प्रशस्त जग्गा जमिन भागे मान्छे हो त्यो कुलेकाका देशको ढुकुटी रिताएर जाने ठुल्ठुलो नेताहरूलाई त सरकारी उपचार गरिदिनु परिहाल्यो नि त किन सरकारले गरिदिने उपचार यो देशमा त्यो कुलेकाका मन्त्रीको के छ योगदान देश र जनताको लागि के गरेको छ उसले देशको ढुकुटीबाट उपचार गर्न जानलाई देशलाई नभई नहुने मान्छे भए पो देशले उपचार गरिदिए नि त जनता अब बोल्दै बोलेनन् भनेर जो सरकारमा गयो उसैले ब्रह्म लुट गर्ने ओहो भाइ तिमी त कडा पो रहेछौ त कुरो पनि निकै कडा गऱ्यौ त म एकजना कडा भएर हुँदैन रहेछ एक घर एक नेता छन् अनि कसले विरोध गर्ने तिम्रो बाउको बिहेको लुगा पास गराउन जान लागेको होइन धन्य बुढा के सुन्दैछु म जहाँ अब घरको काम गर्नलाई पनि घरको मान्छेलाई नभनी नभनी विदेशीको सहयोग लिनुपर्ने तिमीलाई यसरी विदेशीको सहयोग लिँदा लिँदा विदेशीले हस्तक्षेप गर्नलाई छ घरको मान्छेलाई भन्नु पर्दैन के गर्नु नि घरकाले कुनै पनि काममा सहयोग दिँदैनन् अनि विदेशीको सहयोग ल्याने घरको समर्थन नभए त गाह्रो होला नि फेरि ल ठिक छ त्यसो भने म पनि जान्छु तिमीसँगै लुगा किन्न तँलाई चाहिँ किन लुगा किन्नु पर्यो नि बाउको बिहे त छोराले हेर्नु हुँदैन किन जानु पर्यो त्यो जमाना गइसक्यो ल म पनि जाने हो कहाँ जाने ला लैन पछि पछि लाग्ने म त अब ए मरे छोडिन्न हाई त्यो हाई तोर्पे कै नभएको 420 सन्चै छौ बिराम भए उपचार गरिदिन्छस् कि हस्पिटल लगिदिन्छस् पैसा दिन्छस् त कहिले पैसा बाटो छिकेर बस्छ छट बाट होइन रिसाउँदा पनि कति राम्री देखिया हो रिसाउँदा मात्र होइन मान्छे कुरा पनि झन् राम्री देखिन्छु नि म यतिसम्म त नगर होला हो तिमीलाई यसो कहिले काहीँ मेरो याद आउँदैन आउँछ नि वर्षमा एक दिन कहिले भ्यालेन्टाइन डेको दिन हो होइन त्यस भए कहिले त कुकुर तिहारको दिन Thank you.
see you. Let's have a selfie. Okay, let's go. Yes. Go. यो लाखा जवान बनाउने लुगा यही हो यहाँबाट चुज गर्नु हुँदैन धन के कुरा गर्छ क्या यो हेरी लक्का जवान त बिहे गरेपछि बनाउने हो अहिले त दुला बनाउने दुला दुला बन्दा यस्तो लुगा लाउनु हुन्न के अर्कै लुगा लाउनु पर्छ के हो भने त्यही पनि यो 40 काटेपछि भनेर भनेको रहेछ नि त खै के हो के होला यिनीहरू गर्न यहाँ हुँदैन ओके नेक्स्ट स्टपमा जान मिल्छ तिम्रो बिहेको लुगा यस्ता पाउँछ के देखेर आए मलाई के थाहा थियो नि अब ह्यारीले ठमेल जाउँ सबै कुरो पाउँछ सस्तोमा पनि पाउँछ भनेर आएको यहाँ आउँदाखेरि त ऊ टी सर्ट हेर्नु भयो सबै कपडा त्यस्तै त्यस्तै लेखाएको छ कसको बाबुको के लाग्छ भनेको छ अब मुसुक्क मुस्कुराइदेऊ भनेर लेखाएको छ त्यही टी सर्ट लाएर जग्गामा बस नि त नसानिया भने मुसुक्क मुस्काउँछन् कि अनि साठी कडेसी चाहिँ लेखेर हिँड्छ त जिस्क्याउँछ हेर फेरि बाबुलाई आफूलाई किन्न पाएको थियो नि अस्तानीवालाई किन अस्तानीवाला त बाउले किनिदिइहाल्छ तिमीले मलाई किन्दै न पहिला हेर्नु तँलाई चाहियो भए त्यसमा एक दुई कुर्ता सुरुवाल किन्न त के कुरा गर्छ नि म कुर्ता सुरा लाएर हिँड्छु देखौ क्या तिमीले अनि के भने यहाँ दुलाले त कपडा किनिसकेको छैन अब उसलाई चाहिँ चाहियो दुलाको छोरालाई चाहिँ कपडा चाहियो कुर्ता सुराल पसल आएर किन्न पाएको छैन भनेर भन्छ अब यसो तेरो सानीमा के तेरो हुनेवाला सानीमालाई यदि जोडेर यसो राम्रो लैदिइराख पर्दैन भने पर्दैन अहिले किन फोकटे खर्च गरिरहनु पर्यो सानीमाला बाउले किनिदिन्छन् पछि किन होला जाउँ अहिले पर्दैन यहाँबाट भेट्यो यसलाई यसलाई भेटेको त एकदम दसैँ भन्नु यस्तो राम्रो राम्रो थियो पुर्सा सुराले हेर्यो ल अब नभए बिहे पछि आउनु पर्ला यता ल है साहबजी बिहे पछि आउँछ है म बिहे पछि आयो खुरापाती आयो खुरापाती मलाई हजुरको बुवा मन्त्री कुले काकाज्यूले अमेरिकाबाट फोन गरेर म नभएको बेलामा मेरो बुढी र छोरीको सुरक्षा गर्नु भन्नुभएको छ आमाको उमेर अलि बढी भइसकेको छ आमालाई भन्दा तिमीलाई सुरक्षाको खाँचो छ जस्तो लागेर तिम्रो पछि पछि लागे म मेरो सुरक्षा गर्नु पर्यो होइन यसरी पछि पछि लागेको मेरो बोयफ्रेन्ड देख्यो भने बेकारमा मलाई शङ्का मात्रै गर्छ ओहो बोयफ्रेन्ड पनि बनाउन भ्याइसक्नु भयो भनेपछि त अब गार्डको कामै छैन नि जान्छु म त उतै आमाको सुरक्षा गर्न आमा वा एक्लै छिन् हेर नि त्यहाँ अस्ति पनि म काममा निस्किनु बेला हाछु गरेर मेरो कामै बिग्रियो धेरै मेरो अगाडि हाछु गर्ने होइन कस्तो खालको मान्छे छोरीले मानेन वा आमाकै सुरक्षा गर्नु पऱ्यो नि अब झिल्के लै त होइन आफूलाई कहिले ताल परेन के हेर्नु बुढी पनि लाइटबाट आएन आशिमा होइन यो ए आशिमा नमस्कार मैले सत्य नसते नमस्ते गरेँ दा अनि दा यस्तो टेन्सन हेरिरहेको थियो देखिन्छ नि दा अब मैले कतिचोटि बाबा बाबा भनेर बोलाएँ मरिकाटे सुने होइन घर गाउँले सबैले हेरिसकेँ चियाएर पनि उल्टो म हाकिमकै बेजत हुन लागिसकेँ बाबा यहाँ के भन्नुलाई भन्नु न पर्थ्यो कुरो के भने नि बाबा धेरै चिन्ता लिनुहुन्न क्या बाबा एउटा भनाइ छ नि चिन्ताले चितामा पुर्याउँछ अरे होइन बाबा त्यही भएर फ्रेस हुनुपर्छ क्या बाबा मैले भन्न त नहुने हो बाबा मैले बाबाहरूको कुरो यसो सुनेको थिएँ क्या मान्छे बाबा र हजुरको कुरो अब खुरापाती भन्नु होला तपाईँहरूले जे भने नि भन्नुहोस् आखिर म हाकिम बाबा नै हो क्या अरे अहिले त्यो बाबाले त्यहाँ गर्नुभएको निर्णय छ नि म अर्कैसँग बिहे गर्छु यो चाहिँ मलाई साह्रै घत पऱ्यो बाबा
त्यसै गर्नुहोस्, त्यो गर्दा धेरै राम्रो हुन्छ। किन थाहा छ तपाईँलाई? किनभने तिनी परिन् मन्त्रीकी छोरी, मन्त्री नि कस्ता छन् देख्नुभयो नि, यहाँ तुम्लेट भएका छन्, त्यस्ता कि छोरी, सबैलाई थर्काउने कि छोरी। अब तिमीले नि तपाईँलाई थर्काएर श्रीमानको ठाउँमा नोकरको दर्जा दिएर नराख्लिन् भन्ने के ग्यारेन्टी छ र बा? त्यही भएर तिमीलाई छोडिदिनुहोस्। बाबु यति ह्यान्डसम राम्रो मान्छे, कौवा पनि सेकेन्ड हुने मान्छेको पछाडि त्यसरी लाग्दाखेरि अलिक स्वागत पनि थिएन क्या बा? बरु यसो गरौँ, हजुर अर्को एउटा केटी खोज्नुहोस्, सक्नुहुन्न भने म आफै खोजिदिन्छु, त्योभन्दा राम्री गोरी चटक्काको होइन। त्यसरी त हजुर बिहे गर्नुहोस्, कमसे कम श्रीमान भएर त बस्नु पाइन्छ, आनन्दले इज्जत साथ त बस्नु पाइन्छ। अब वैवाहिक जीवन भनेको नि थ्योरीले होइन क्या बा, प्र्याक्टिकल्ली चलाउनुपर्छ, बुझ्नुभयो बा? कि पढेर जान्नुपर्छ कि परेर जानुपर्छ अरे क्या बाबा। अब पढेर थ्योरी मात्रै जानिन्छ, प्र्याक्टिकल जानिन्न, त्यसैले पढेरै जाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ क्या बाबा। ए के भने हो तपाईँले, के प्र्याक्टिकल के थ्योरी के भने हो, मैले त केही बुझिनँ, झन् टाउको दुखिरहेको होला, यत्तिकै टाउको दुखाइदिएर ल्याएर। अहिलेको जेनेरेसनका केटाहरू आफूभन्दा ठुलो मान्छेसँग छुट्टिँदाखेरि नमस्ते गर्नुपर्छ भन्ने पनि थाहा छैन, मैले चाहिँ सोध्दै नसोधे तपाईँहरूलाई पनि नमस्ते गरेँ है बाबा। साँच्ची तपाईँहरू एउटा कुरो भन्नु त बाबा, वैवाहिक जीवन राम्रो बिताउनको लागि प्र्याक्टिकल र थ्योरी कुन चाहिँ महत्त्वपूर्ण कुरो हो? कन्फ्युज हुनुभयो? केही छैन केही छैन, अब यसको निर्कुल चाहिँ के हुन्छ तपाईँहरूलाई के लाग्छ अर्को हप्ता भन्नुहोस् है बाबा। अर्को हप्तासम्म हामी तपाईँलाई कुरिरहनेछौँ है त। नमस्ते, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् बाबा। तिनी पनि स्वस्थ रहे राम्रो हुन्थ्यो होइन बा? आयो खुरापाती, आयो खुरापाती। होइन बुढा, के पारा हो तिम्रो, बिहे गर्नु लगाए मान्छे यसरी भुल्नु हुन्न क्या, कुर्कुर उता गएर बस्छ त। अनि बिहे गर्नु लगाएपछि उतै गएर पैसा भइहाल्छ, म बुढालाई के भन्छु? बुढालाई तिमी उता जाऊ, त्यहाँ बस्ने ठाउँ छैन, त्यहाँ छ तिमी उता जाऊ न, यो ठाउँमा त म बस्ने हो नि, अब के कुरा होइन, जाऊ न उता जाऊ उता जाऊ। ए बुढा, यसो सबैलाई भुलि गरी मगाऊ है, मान्छे चिन्केर छ चारा चाहिँ किन मगाउनु पर्यो? ल उहाँलाई पनि मगाउनु पर्यो नि त। मलाई अब तिनजना गरौँ भनेर नि, अब म पनि युवा नेता, अब आफूलाई कार्यकर्ताको खाँचो भइरहेको छ, त्यहाँ माथि यति राम्रो कार्यकर्ता पाइयो भने त अनि नेताबाट सिधै मन्त्री हुन पाउँछु नि त, त्यही भएर यसो तिनजना बढाउँ कि भनेर यसो साथी बन्न खोजेको क्या। साथी नेताहरूको साथी त काम पर्दा मात्रै हो, अरू बेला सम्झिनुहुन्छ र? यति राम्रो मान्छेलाई बिर्सिँदै बिर्सिन्न नि, आजबाट तपाईँ मेरो कार्यकर्ता मात्र होइन पर्सनल सेक्रेटरी हो त नि। अब उहाँको नम्बर नोट गरिहाल त, मेरो बा नमस्कार रे, तैँले किन चिने छैन, अहिले भर्खर चिने होइन त मैले। ओ बा के टुवा पर हेर्दा छौ, आजबाट उहाँ मेरो पर्सनल सेक्रेटरी, मेरो बा बिहे गर्दैछन्। ओ माई गॉड, यो मेरो पनि बिहे गर्दै हिसिन्छ के गर्नु त, भाग्यमै लेखा कुरो, ज्योतिषले सातवटा भनिया छ, यो त दुईवटा पछिको तिनवटा, अब चारा त बाँकी नै छ। ए बाबा अझै मुड फ्रेस भएको जस्तो त देखिनँ नि बाबा, मैले यति राम्रो मान्छे टक्क हाँदाखेरि त कति राम्रो हुन्थ्यो बाबा, अब ब्रेकअप नै भनेर भनिसकेपछि के टेन्सन लिनु क्या, ब्रेकअप ब्रेकअप सकि त गयो बाबा। होइन तपाईँले मेरो ब्रेकअप होस् कि जेसुकै होस् तपाईँलाई के मतलब हो, होइन तपाईँले मेरो लाइफको किन चासो गर्नु पऱ्यो भने? किन परेन त भने बाबा, अब यति राम्रो मान्छे नराम्रो हुँदाखेरि मलाई पनि त नरमाइलो लाग्छ नि बाबा, मेरो पनि त मनै हो, फेरि म हाकिम बाबा नै परेँ, सबैको खुसी देख्न चाहन्छु, त्यही भएर तिम्रो खुसीको लागि भने हो नि त बाबा मैले। मेरो जीवन मेरो खुसी होइन तपाईँले के मतलब भयो भने? अहिले भने चाहिँ तिमीले ठ्याक्क कुरो बुझ्यौ क्या बाबा, मैले तिम्रो जीवनको खुसी नै खोजेको हो क्या बाबा। मेरो खुसी म आफै खोज्छु, तपाईँले खोजिराख्नु पर्दैन। त्यसो भने मैले कस्तो सुहाएको क्या बाबा, म नै थाहा हुन नसकेँ। होइन राम्रोको पनि एउटा हद हुन्छ नि बाबा, कस्तो बिछट्टै राम्री भने क्या यिनी, के गरौँ बाबा, कसरी यिनीलाई आफ्नो बनाऊ क्या, यसो तपाईँहरूले पनि मलाई सल्लाह दिनुहोस् न है बाबा।
हामी हरेक हप्ता तपाईँहरूको घरमा आउँछौँ नि, त्यतिखेर हामीलाई सल्लाह दिनुहोस् है बाबा। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् बाबा। भोगटे भोगटेले त केही आइडिया दिन सक्ला नि, युट्युब पनि चलाउँछ क्यारे त्यसले, होइन बाबा? म त्योसित गएर सल्लाह लिन्छु। मैले के सल्लाह दिनु तपाईँलाई? कुरा प्रष्टै छ क्या बाबा, अब आफूभन्दा जेठी बिहे गरेर बुढी पनि गइहालिन्, अफिसमा त्यत्रो काम गर्नुपर्छ, कुनै के सिसी सिसी भन्छन्, दुनियाँ आउँछन्, कराउँछन्, अब सही गर्नु बिर्सिनु पनि लगाइसकेँ बाबा, मैले हात पनि बाउडिन लगाइसकेँ, घर यसो जाँदाखेरि तेल सेल लगाइदिने, यसो मसाज गरिदिने, श्रीमती भने क्या बाबा, श्रीमती भएदेखि राम्रो हुन्थ्यो, अब आफूले लाग्यो त्यही मान्छे होला, अलिकति खुरापाती गेम गर्ने थिए, मन्त्री थिए, तुम्लेट मन्त्री, अमेरिका गइहाले उपचार गराउनु भनेर बाबाले यसो कुरा। के म तपाईँको लुवामी हो? ल भाग दिउँला नि बाबा, दिउँला दिउँला, हाल गर्न कुरो त सही नै गरेँ, अब बस यसो गरौँ न बाबा, एउटा सुट पनि दिन्छु, घडी पनि दिन्छु, होइन बा, त्यसलाई यसो ट्याक्क खिचेर प्रचार प्रसार गरेर युट्युबमा हाकिम बाबा र मनिषाको यसरी लभ परेको छ भनेर ट्याक्क हालिदिउँ, त्यो भनेपछि गाउँ समाजको इज्जतको डराले पनि तिमीले मलाई छोडिदिन्छन् ती मन्त्रीले, र तिनी पनि राजी हुन्छन् बा, मेरो घर त बन्छ नि बाबा, कसैको घर बनाउनु हुने त राम्रो काम हो नि, यति राम्रो काम गरौँ न बाबा, भन्दा होइन के भइरहेछ के बाबा, कसैको घर बस्नु भनेको राम्रो काम होइन बा, होइन होइन र, अब मेरो घर बस्दा सबैलाई खसखस चाहिँ किन हुन्छ क्या भा, अनि कि सबैले लगाइरहेछन् कि क्या हो, मैले कुरो बुझ्न सकिनँ भा, तपाईँहरूले केही बुझ्नु भयो भनेदेखि मलाई चाहिँ खबर गर्नुहोस् है भा, म चाहिँ मेरो काम गर्न छोड्दिनँ भा, मनले चाहेको कुरो पाइयोस् नपाइयोस् व्यक्त त गर्न पाइयो नि, पाइएन र बाबा, हस् त म लागेँ, अन्ततिर नि जानु छ, अरूलाई नि यसो लगाउनु पऱ्यो नि च्यानल, है त भा, हस् म लागेँ। आयो खुरापाती, आयो खुरापाती। We have more shopping to do, you know. We will be buying more things. All right? All right? We'll be buying more. Hari, yao. Yao na yao. Yerdai na herika na kaha gayo? Chaha paisa tirnu pardaina? Oh, tirne, tirne, na tirne kale bhaneko cha. कहिले तिर्ने? अब 200 पुगेपछि तिर्ने होला। 200 चाहिँ कहिले पुग्छ त? जहिले पुग्छ जहिले तिर्ने। 20 रुपियाँ चिया खाऊ न त, 200 रुपियाँ पुगिहाल्छ नि। जा अब 180 रुपियाँ पनि वर्षौँ वर्षौँ उधार राख नि। तिमीहरूको देशमा पनि यस्तै गरी उधार चल्छ? हाम्रो देशमा त कार्ड चल्छ, कार्ड। त्यसो भए त्यो कार्ड ल्याउन त, हिँड निकाले भइगयो नि। कि यहाँ चाहिँ कहिले चल्छ? एमसिसी पास भएपछि? मलाई त्यो एमसिसी सेमसिसी केही पनि थाहा छैन, यु नो, म त तिम्रो जहिले 200 पुग्ने हो तहिले तिर्ने हो। तिमीले थाहा नभए कसलाई हुन्छ त, थपक्क पैसा ल्याऊ। मेरो मर्जीले खाने होला, तिम्रो मर्जीले नखाने होला, त्यो भनेको एक वर्ष पछि पनि हुनसक्छ, ओके? खाइदे भइगयो नि त बेकार, के एक वर्ष पुग्यो? जाब 200 रुपियाँ नाम लिनलाई पनि 2 वर्ष कुर्न पर्ने? सबै अमेरिकनहरू यस्तै हुन्छन् कि क्या? तपाईँ मन्त्रीको बडीगार्ड होइन र? कसलाई गार्ड दाई भने? प्रहरी दाई भनेर बोलाउन सकिँदैन? अनि गार्डलाई गार्ड भन्दा के फरक पर्यो त? बडीगार्ड भन न बडीगार्ड। अनि तिमीले मलाई कसरी चिने? कुले काका मन्त्रीसँग हिँडेर देखाए थिएँ नि त तपाईँलाई, अनि त्यही भएर चिने नि। अनि कहाँ जानु लाग्नु भयो अहिले? अनि साँच्ची मन्त्रीज्यू त उपचार गर्न विदेश गएको छन् होइन? अनि के भइरहेछ त उपचार ठिक भयो? त्यही उहाँ विदेश गएको भएर त उहाँको छोरी र श्रीमतीको गार्ड बसाउँ भनेर आएको, छोरी चाहिँ उहाँ सन्केर मलाई गार्ड चाहिँदैन भन्छ भने। उसकै बोयफ्रेन्डले सुरक्षा गर्छ अरे, अब बोयफ्रेन्डबाट कहीँ गर्लफ्रेन्डको सुरक्षा होला त? त्यहाँ माथि त्यो मन्त्रीज्यूको छोरीको बोयफ्रेन्ड त कति कति औँलामा गन्दा गन्दा नअटेर खुट्टाको पनि सबै गरिसके तै पनि अट्याएको छ। अहिलेको बोयफ्रेन्ड पनि टिक्लास त छैन त्यसको, 21 नम्बरमा पर्छ अरे, यसो हेर्दाखेरि ग्वाचे ग्वाचे टाइपको छ अरे। म ड्युटी बसिरहेको बेलामा 10 मिनटमा कति फोन आउँछ आउँछ, फोन आयो भन्दैमा जतिवटा फोन आयो त्यतिवटा बोयफ्रेन्ड हुन्छ र भने, कसले भन्यो तिमीलाई नचाहिने कुरा? अब जसले भन्यो नि भन्यो नि, अझै भन्ने मान्छेले त तिम्रो बोयफ्रेन्ड त कति कति रे पनि भन्दै थियो। अनि तिमीले पत्यायौ? अनि पत्याउनु पर्न त,
त्यो भन्ने मान्छेले पत्याउनै पर्ने गरी भनेको थियो अनि के हेर्नु त तिमीलाई मेरो विश्वास लाग्छ कि त्यो कुराउने मान्छेको विश्वास लाग्छ त्यो मान्छेलाई मसँग भेटाऊ त त्यसले मेरो अगाडि यस्तो कुरा गर्न सक्छ अहिले तिमीसँग त्यसलाई किन भेटाउनु पर्यो किन कुरा गराइदिनु पर्यो अहिले तिमी त्योसँग भेटेपछि त्यसको तिम्रो झगडा पर्ला अनि त्यो मसँग पनि रिसाउला किन भनिस् भनेर त्यसपछि त त्यसले तिम्रो बारेमा मसँग कुरै गर्दैन नि अनि मैले तिम्रो अरू कुरा त्यो बाटो कसरी थाहा पाउने मेरो बारेमा थाहा पाए तिमीले के हार्छौ ब्रेकअप दिन्छौ आइन्दा मलाई भेट्ने कोसिस नगर्नु तिमी जस्तो अरूको कुरा सुन्ने मान्छेसँग अहिले नै सम्बन्ध कटअप गर्दा राम्रो हुन्छ गयो जान त आफ्नो पनि यहाँ गर्लफ्रेन्ड चेन्ज गर्ने बेला भइरहेको थियो ठिकै भयो फेरि गर्लफ्रेन्ड चेन्ज त गरौँला योभन्दा नराम्रो पऱ्यो भने फेरि ज्या हुन्छ ठिकै छ एक दुई दिन कुरौँ लाइनमा आइहाल्छ नि यो यसले नि भन्दा राम्रो त कहाँ पाउँछ र आफ्नैतिर जाउँ भनेर यता लिएर आए बाउको बिहेको लागि जन्त जाने कपडा दिउँ छोराले टन्न किनिसक्यो अब आफ्नो बिहेको सामान किन्नु पर्ने केही किनेकै छैन यस बेला भइसक्यो छिटो जाऊ न बरु भाइ जाँदैन खालि छैन मेरो वहाँ सामान लानु छ के कुरा गर्छ अहिलेसम्म त जाने भन्ने अहिले उसलाई देखेछ कि नजाने नि फेरि विदेशी भनेर हेपे त्यस्तो कुरा होइन यो मान्छेले रिक्सा चढाए पैसै दिँदैन आज चढायो भोलि दिन्छु भन्छ भोलि चढायो पर्सि दिन्छु भन्छ पर्सि चढायो निकोर्सी दिन्छु भन्छ त्यसो गर्दा गर्दै एक वर्ष भइसक्यो बल्ल आज देख्दैछु यसलाई अनि हेरीले कति पैसा तिर्नु पाइन्छ तिमीलाई खोइ मैले त हिसाबै बिर्सिनु थालिसकेँ मलाई याद भएको चाहिँ 700 जति छ ए 700 उधार हुन्जेल रिक्सा चढाएर हिँडे तिमीले पनि अब नदिएपछि के गर्ने त भोलि दिने पर्सि दिने भनेपछि ए हेरी के हो तिम्रो पारा छोमेल भरि जताततै उधार खाएर हिँड्ने तिमी अहिले पनि होटल अब 180 रुपियाँ तिर्नु बाँकी राखेर चियाको पैसा अब रिक्सावालाहरूलाई पैसा तिर्नु पर्दैन उधार यसरी चढेर हिँड्नुहुन्छ मैले जहिले पनि एकमुष्ट तिर्ने होला होइन यहाँ पनि 1000 रुपियाँ भएपछि तिर्ने यो मान्छे त्यसै ठाउँमा छोडेर गाह्रिन्छ नि त होइन गाउँमा आयो विदेशी आयो यसो खेती किसान गर्यो गाई बस्तु पालो दुध बेचेर हिँडिरहेछ निन्यो त्यो निन रसो क्या अरे भनेर भन्ने त पुरै यहाँ ठाउँमा ल्याएर उधार खाएर हिँडेछ अब यसो गर अब असन भने यहाँ तल छ है आधा घन्टा जति हिँडे पुगिहालिन्छ हामी बिस्तारै रिक्सामा जाँदै गर्छौँ तिमी फोटो खिच्दै खिच्दै आऊ फेरि फोटो जा पाए चाहिँ फोटो मात्रै खिचेर बस्ने होइन नि छिटो आउनु है त्यही पनि त्यसलाई त चढाउँदै चढाउँदैन नि म तपाईँहरू बस्ने भए बस्नुहोस् होइन भने त्यसलाई त चढाउँदैन म ल ल ल ल ल ल ओके ल ल फेरि फोन आयो कसको फोन आयो फेरि हुनेवाला ससुराली कहाँ फोन आयो नि त केटा उठाउँ त उठाउँ अब के भन्नुलाई हो पनि जन्ती कति ल्याउने कति खाना बनाउने भन्नुलाई होला तिमीलाई गाउँभरि सुपारी मार्दै ठिक भयो त ठिक्क बनायो भए भइहाल्छ नि उठाइदिउ उठाउ हेलो हजुर होइन होला ओ बर्बाद भयो नि त त्यसो भएदेखि भाइ रोक त के भयो ससुरालीमा जुठो पऱ्यो क्या के कहाँ जुठो पर्नु नि तेरो हुनेवाला सानीमा पहिला मुन्टिरे हो र हो र भन्छ फेरि कति खुसी भएको ल ल मैले अहिले राख्दिएँ अब के गर्ने अब केही नगर्ने सपिङ भइगयो छोरोको बिहे गर्ने बाउ ट्वा पर्ने आयो खुरापाती आयो खुरापाती